आदरणीय सम्पूर्ण धर्मावलम्बीहरू, यस कार्यक्रमको चाहिँ प्रमुख संयोजक चाहिँ मसँग हुनुहुन्छ, उहाँलाई चाहिँ म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, सबैजनालाई सेवाहरू, अनि श्री जिपी दिपालजीलाई धेरै धेरै धन्यवाद। यस पाँचौँ राष्ट्रिय सम्मेलन तथा खिपेको यहाँका सेवाको आज दोस्रो दिन, जसमा पहिलो सेसनमा कार्यक्रम सकेर चाहिँ माङ साम्लो अर्थात् सेवा खाउनको कार्यक्रम चाहिँ भइरहेको छ। अहिलेको समयसम्म आइपुग्दा कस्तो अनुभव? धन्यवाद प्रश्नको लागि। हाम्रो यो साँच्चै नै खिप नेसनल कन्भेन्सन अनि खिपको यहाँको सेवा 2018 जुन किराँत कल्चर सोसाइटी भिटाले सानो परिवारले ठुलो आँट गरेर एउटा माङको आशीर्वाद होला हामीले कार्यक्रम योजना गऱ्यौँ, र कार्यक्रम पहिलो दिनको हाम्रो कन्भेन्सन थियो, जुन चाहिँ किराँत कमिटी अर्गनाइज अफ अमेरिकाका बोर्ड अफ डिरेक्टर्स एडभाइजर्स र सम्पूर्ण सिटिज एन्ड स्टेटको रिप्रेजेन्टेटिभहरूसँग र अरू अन्य धर्मावलम्बीहरूसँग पिरियड हाम्रो 8-9 घन्टा सकेर कन्भेन्सन सकेर आज हाम्रो यति ठुलो हाम्रो यो पिच पार्कमा हाम्रो पाँचौँ सुगौली सेवा जुन केसिओले मनाइरहेको अवस्थामा हामी होस्टेडले श्री गर्नु पाउँदा धेरै खुसी छ। अहिलेसम्म कार्यक्रमको अन्तिम चरणमा आइसकेको जुन मैले महसुस गरेको छु, र एकदमै सबैजनाको मेहनतले सबैजनाको जुन एउटा टिम वर्कले हामी अहिलेसम्म कार्यक्रम सक्सेस भएको मैले त्यसरी बुझेको छु। धन्यवाद। विगत 4 राष्ट्रिय सम्मेलनहरू भए, त्यसको अनुभव पनि सुनाउनुहोस्। धन्यवाद फेरि प्रश्नको लागि। हजुर, म पहिलो 2011 हाम्रो जति पनि राष्ट्रिय लेभलको भेटघाट सेवा र कन्भेन्सन हुने क्रम चाहिँ 2011 एटलान्टा जर्जीबाट भएको थियो पहिलो। त्यसै गरी एकदमै राम्रो किराँतीले अमेरिकामा पहिलो पाना पुरिएको जर्जियामा हो, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। त्यस पछाडि लिएर हाम्रो एक्लोहायोमा भयो, त्यस पछाडि लिएर हाम्रो टेनेसी, र चौथो टेक्सासले गर्नुभयो, र पाँचौँ हामी गरेका छौँ। जुन चौथो समय कार्यक्रम हाम्रो नेसनल कार्यक्रम भएर ल्यायो 4 राज्यमा, उहाँहरूको उदाहरणीय कामले गरेर उहाँहरूको हौसलापूर्वक कामले गरेर आज हामी पाँचौँ सेवा यहाँ हुँदाखेरि लगभग अब हाम्रो कार्यक्रम पनि त्यति नै दमदार भएको मैले महसुस गरेको छु। धेरै धन्यवाद। अनि अब अझै पनि तेस्रो दिन अत्यन्त राष्ट्रिय सांस्कृतिक कार्यक्रमको चाहिँ भोलि जमर्को छ, त्यसको तयारी कस्तो भइरहेको छ? हजुर, भोलि हाम्रो अन्तिम विदाई कार्यक्रम सँगसँगै सम्मान, जो चाहिँ जति पनि किरा धर्ममा अनवरत रूपमा दिनरात खट्नु हुने किरा धर्मको धरोधर व्यक्तिहरूलाई, समाजसेवीहरूलाई, लिडर्सहरूलाई, पर्फर्मर्सहरूलाई हामी सम्मान गर्ने कार्यक्रम, र हाम्रो साहित्य र सांस्कृतिक कार्यक्रम झलक देखाउने भोलि हाम्रो सल्लेक सिटीको वर्स वेगनर भन्ने ठाउँमा छ, र हाम्रो लगभग पर्फर्मर सम्पूर्ण रेडी हुनुहुन्छ, हाम्रो कार्यक्रम टिम रेडी हुनुहुन्छ। हामी भोलिको लागि एक्साइटेड, र भोलिको लागि हामी एकदम तयारीमा बसेको हजुरहरूलाई जानकारी पनि गराउन चाहन्छु। विगतका सम्मेलनहरू र यसपालिको सेवामा चाहिँ स्पेसली सिग्निफिकेन्स डिफरेन्स अथवा केही विशेष चिज चाहिँ के फरक हुनसक्छ? धेरै धेरै धन्यवाद प्रश्नको लागि। पहिलाको कार्यक्रम हेरेर हामीले पाँचौँमा के सिक्यौँ भन्दा धेरै कुरा त भन्न चाहन्न, र जुन कार्यक्रम गर्दा सबैभन्दा सजिलो आयोजक र पाहुनाहरूलाई पनि के हुँदो रहेछ भन्दा सजिलो ठाउँमा, नजिक ठाउँमा सेवा कन्भेन्सन र कार्यक्रम गर्ने भने सबैजनाको सहभागी पनि हुने, आयोजकलाई काम गर्नु पनि सजिलो हुने, र यसै गरी अर्को भनेको हामीले अहिलेसम्म अमेरिकामा आएर किराँतीहरू हामीले यसरी कार्यक्रम गरेको छौँ, हाम्रो भुटानी समाज, नेपाली समाज थाहा छ, तर अमेरिकामा आएर पनि हामी बसेको छौँ, र यहाँको मेन स्ट्रिम यहाँको थाइवासीहरूलाई पनि हाम्रो धर्मको बारेमा प्रचार प्रसारको लागि भन्दै यसपालि चाहिँ किराँत कल्चर सोसाइटी भिटाले यहाँको लोकल न्युज हुन्छ फक्स द दिनलाई ल्याएर हाम्रो सम्पूर्ण नेसन लेभलकै लिडर्सहरूलाई हामीले इन्टरभ्यू लिएका छौँ, र सबैभन्दा पिकअप र महत्त्वपूर्ण काम केसी एसयुले गरेको मलाई लाग्छ। धेरै धन्यवाद। अनि यस बृहत् कार्यक्रमलाई सफल पार्न चाहिँ विभिन्न तवा तथा सङ्घ संस्थाहरूबाट हामीलाई चाहिँ सहयोग मिल्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि यो हाम्रो होस्टेड, हामी त कार्यक्रम होस्ट मात्रै गर्ने हो, तर कार्यक्रम पूर्ण किराँत कमिटी अर्गनाइज अमेरिकाको भएको हुनाले गर्दा यसमा सम्पूर्ण सिटिज राज्यबाट हाम्रो चेयरमेन हुनुहुन्छ, स्टेट प्रतिनिधिजी हुनुहुन्छ, यसमा सम्पूर्ण धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँको तन मन अनि धनको सहयोग नमिल्नु भने, हौसला नमिल्नु भने
आज हाम्रो यो कार्यक्रम यतिको गर्न हामी सफल हुन्थेनौँ होला, हामीलाई आँट आउने थिएन, तर उहाँहरूको एकदमै ठुलो सहयोग छ र सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण केसिएसयुको तर्फबाट सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद यो समय र मेरो जिज्ञासा मेटाइदिनु भएकोमा हरि यो गाडीजीलाई धन्यवाद, धेरै धेरै धन्यवाद।